सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टको न्यानो नाउँमा जय मसीह। आउनुहोस्, आज क्रिसमसको दिन हामीहरूले मत्तीको 1 अध्यायबाट वचन हेर्ने तर्खर गरेका छौँ। त्यसैले तपाईँहरूले आफ्नो बाइबल खोलेर मत्तीको पुस्तक पल्टाएर राख्नुभयो भनेदेखि सजिलो हुनेछ। आउनुहोस्, वचनमा अगाडि बढ्नुभन्दा अघि प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि आएका छौँ। तपाईँको वचन बुझ्न, सुन्न र तपाईँको वचन अनुसार जीवन जिउन र आज्ञाकारी छोराछोरी भएर तपाईँलाई प्रेम गर्न, तपाईँको महिमा, आराधना र स्तुति प्रशंसा गर्न भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हाम्रो साथमा रहिकन हामीलाई वचन सुन्न, तपाईँको आराधना गर्न सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा ल्याउँदछौँ, येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु परमेश्वर हामीसँग। परमेश्वर हामीसँग। तपाईँहरूलाई एउटा म सत्य कथा भनौँ। एउटा सानो गाउँमा धेरै मानिसहरूले पनि खासै त्यो गाउँलाई चाहिँ एकदमै तल्लो स्तरले हेर्ने गर्दथे। त्यस्तो गाउँमा एउटा कुनै पनि विकास नभएको अथवा मानिसहरूको नजरमा चाहिँ कुनै पनि महत्त्व नभएको गाउँमा एक युगल जोडी थिए, जसको मगनी भएको थियो तर विवाह भएको थिएन, विवाह हुनेवाला थियो। उनीहरूको जीवनमा एउटा यस्तो अनौठो खालको घटना घट्यो, यस्तो अनौठो खालको घटना घट्यो कि विवाह हुनुभन्दा अगाडि नै मगनी भएकी कुमारी केटीले चाहिँ गर्भधारण गरेको उनका मङ्गेतरले चाहिँ फेला पार्छ। अनि विवाह हुनुभन्दा अगाडि नै गर्भवती भएको कारण उनीलाई अचम्म लाग्छ र बाइबल अनुसार के भनिएको छ त भन्नुहुन्छ भने उनी चाहिँ धर्मी मानिस थिए। अनि ती धर्मी मानिस भएको कारणले गर्दाखेरि उनले चाहिँ आफ्नै मङ्गेतरलाई कुनै पनि बेइज्जत नगरिकन त्याग्ने सोच गर्दै थिए भनेर चाहिँ बाइबलमा भनेको छ। सो तपाईँहरूलाई थाहा भइसक्यो होला मैले सत्य कथा भन्न खोजेको कुरा। आउनुहोस्, मत्ती 1 अध्यायको 18 पदलाई पढौँ। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। अनि त्यहाँबाट 19 पद, तर तिनका पति योसेफले धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। शर्ममा नपारी उनलाई चाहिँ गुप्तमै त्याग्ने इच्छा गरे। शर्ममा एउटा यहुदीहरूको के अरे चालचलनमा कस्तो थियो भन्नुहुन्छ भनेदेखि जुनै पनि कुमारी केटी यदि गर्भवती भएको केटाले थाहा पायो, विवाह हुनुभन्दा अगाडि नै गर्भवती भएको थाहा पायो भनेदेखि समाज जुटाएर, समाज राखेर अनि केटीका बाउ आमाहरूलाई बोलाएर अनि त्यहाँबाट समाज राखेर चाहिँ त्यहाँनिर त्यो केटीको बारेमा चाहिँ कुरा फैसला गर्ने गरिन्थ्यो। हेर्नुहोस् है त, त्यसरी एउटा त्यो चाहिँ एउटा के हो त भन्दाखेरि एउटा कुमारी केटी लाई त्यसरी समाजको अगाडि उभ्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि एउटा शर्म, एउटा बेइज्जतको कुरा हुन जान्थ्यो। त्यसैले यहाँनिर 19 पदमा के भनेको छ त भन्नुहुन्छ भने योसेफ चाहिँ धर्मी मानिस थिए, अथवा योसेफले चाहिँ मरियमको
बेइज्जत भएको चाहँदैनथे। उनले चाहिँ मरियमलाई चाहिँ शरममा पार्न चाहँदैनथे। त्यसरी समाज जुटाएर उनको विरुद्धमा चाहिँ कुनै पनि कुरा ल्याउन चाहँदैनथे। अनि त्यही भएका कारणले गर्दाखेरि 19 पदमा हेर्नुभयो भनेदेखि तर तिनका पति योसेफ धर्मी मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने फैसला गरे, इच्छा गरे। अथवा कसैलाई नसुनाइकन गुप्तमा भन्न खोजेको के त भन्दाखेरि कसैलाई गाउँका मानिसलाई होस्, छिमेकीलाई होस्, आफ्ना आफन्तलाई होस्, कसैलाई पनि नसुनाइकन गुप्तमै उनले चाहिँ मरियमलाई त्याग्ने विचार र इच्छा गर्दैथे। अनि त्यहाँबाट त्यस अवस्थामा उनले जब इच्छा गर्दैथे के भयो त? योसेफले मरियमलाई त्यागे त? अथवा योसेफ र मरियमको विवाह भएन त? आउनुहोस् के अरे 20 र 21 पदलाई पनि हेरौँ। 20 पद, तर जब उनले यी कुरा विचार गर्दै थिए सपनामा परमप्रभुका दूत देखा परे र उनलाई भने, यसो भने, योसेफ दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ। किन नडराउने? एउटा कन्या कुमारी कन्या हुँदैखेरि दुई जीव भएकी केटीलाई आफ्नी श्रीमती हुनको लागि किन नडराइकन स्वीकार गर्ने त? यहाँनिर यसको उत्तर हामीहरूले पाउँछौँ। किनभने जो तिनको गर्भमा हुनुहुन्छ, गर्भमा छ होइन, गर्भमा छे पनि होइन, गर्भमा हुनुहुन्छ। वाउ, इज समथिङ के अरे गर्भमा हुँदैखेरि इज्जत, मान, सम्मानको शब्द प्रयोग गरिएको छ यहाँनिर। जो मरियमको गर्भमा हुनुहुन्छ, को हुनुहुन्छ उहाँ? किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अनि 21 पद, तिनले एउटा पुत्र जन्माउनेछन्, पुत्री होइन, र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। उद्धारकर्ता येशू प्रभु जो मरियमको गर्भमा हुनुहुन्छ, अक्षम्म तरिकाले एउटा कन्या मरियममा पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभएका येशू ख्रीष्ट मानव उद्धारकर्ता आफ्ना मानिसहरूलाई उद्धार गर्न, पापबाट बचाउन उहाँले जन्म लिँदै हुनुहुन्छ। त्यहाँदेखि पछाडि हामी हेर्दै आउनेछौँ उहाँ को हुनुहुन्छ भन्ने कुरो। प्राचीन कालदेखि नै हामीहरूले के पाउँछौँ त भन्दाखेरि उद्धार र मुक्तिको जुन परमेश्वरको योजना अनुसार हामीहरूले प्राचीन कालदेखि नै यो कुरालाई चाहिँ परमेश्वरले कसरी यो मुक्ति र उद्धार ल्याउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उत्पत्ति 3 अध्यायको पुस्तकमै हामीहरूले पाउँछौँ। जब आदम र हव्वाले पाप गरिसके पछाडि परमेश्वरले के भन्नुभयो त भन्दाखेरि त्यहाँनिर 15 पदमा 3 अध्यायको 15 पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुभएको छ, एकजना स्त्रीले सन्तान जन्माउने छिन् र ती सन्तानले शैतानको शिर कुच्याउनु हुनेछ र शैतानले उहाँको कुर्कुचो डस्नेछ। सो यहाँनिर हामीहरूले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि कन्या कुमारीबाट त्यो शैतानको शिर कुच्याउने 3 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको शैतानको शिर कुच्याउने स्त्रीको कोखबाट जन्म लिने चाहिँ को हुनुहुन्छ भन्दाखेरि स्वयं ख्रीष्ट प्रभु। स्वयं उहाँ चाहिँ मरियमको गर्भबाट, कन्या मरियमको गर्भबाट पवित्र आत्माको शक्तिमा गर्भधारण भएर जन्मनु हुनेछ। परमेश्वरलाई कुनै कुरा गर्न पनि असम्भव छैन, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। हामीहरूले पुरानो करारमा हेऱ्यौँ भनेदेखि तपाईँको अब्राहम र
साराका छोराछोरी थिएन, तर परमेश्वरले 100 वर्षको उमेरमा उनीहरूलाई इसहाक दिनुभयो। त्यस्तै रिबेकाका छोराछोरी थिएन, रिबेकालाई परमेश्वरले छोराछोरी दिनुभयो। सो हामीहरूले हेर्दै आयौँ भनेदेखि हानाका हामीहरूले सामुएलको पुस्तकमा हेऱ्यौँ भने हानाका छोराछोरी थिएनन्, अनि हानाले प्रार्थना गरिन् र परमेश्वरले उनको प्रार्थना सुनेर सामुएल दिनुभयो। हामीहरूले हेर्ने हो भनेदेखि तपाईँको परमेश्वरले मानिसलाई असम्भव लाग्ने कुराहरू गर्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, त्यसैले उहाँलाई कुनै कुरा पनि असम्भव छैन। र यो मानिसको नजरमा तपाईँको कुमारीबाट बच्चा जन्मिनु भनेको मानवको नजरमा यो असम्भव कुरा हो, हुनै सक्दैन। तर परमेश्वरको शक्तिमा कुनै कुरा पनि असम्भव छैन। अनि यहाँनिर चाहिँ हामीहरूले के देख्छौँ त, को हुनुहुन्छ त उहाँ भन्दाखेरि वास्तवमा उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, येशू उद्धारकर्ता। किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ, पापबाट बचाउनुहुनेछ। हामी एकछिनमा फर्केर आउनेछौँ पापको एकछिन कुरा गर्नको लागि। पहिले म तपाईँहरूलाई समग्रमा भन्दै जाउँ। सो प्राचीन कालदेखि परमेश्वरले गर्नुभएको र बनाउनु भएको योजना अनुसार परमेश्वरले चाहिँ ख्रिस्ट प्रभुलाई यो संसारमा पठाउनु भयो, अथवा आफ्नो एकलौते पुत्रलाई चाहिँ मानवहरूलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन पठाउनु भयो। सो मेरीले जन्माएको बालक हो त, मेरीले जन्माएको बालक येशू को हुनुहुन्छ त भन्ने प्रश्नको उत्तर चाहिँ हामीले 23 पदमा पाउँछौँ। वास्तवमा उहाँ को हुनुहुन्छ? 23 पदमा हेर, 22 पदमा हेर्नुहोस्, 22 देखि पढौँ। अगम वक्ताहरूद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। अथवा ख्रिस्टको कुमारीबाट गर्भधारण हुनु भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि ख्रिस्टको जन्म हुनु, कुमारीबाट जन्मनु भनेको चाहिँ अगम वक्ताहरूद्वारा बोलेको, अघि नै मैले भनिसकेँ, बोलेका कुराहरू पुरा हुनको लागि थिए। अनि 23 पदमा हेर्नुहोस्, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। वाट? ख्रिस्ट येशू को हुनुहुन्छ? स्वयं परमेश्वर, आदिको परमेश्वर, जसले 3 अध्यायमा, उत्पत्तिको 3 अध्यायमा प्रतिज्ञा गर्नुभयो। स्वयं परमेश्वर चाहिँ को हुनुहुन्छ? येशू ख्रिस्ट। येशू ख्रिस्ट स्वयं परमेश्वर, सृष्टिकर्ता, परम प्रभु, सम्पूर्ण कुराको अधिपति एउटा बालक भएर क्रिसमसको दिन जन्मिनु भएको थियो। किन? किनकि आफ्ना मानिसहरूलाई पापबाट बचाउन। कति खुसी र हर्षको कुरा होला भन्नुहोस्। स्वयं परमेश्वर मानव बनेर यो धरतीमा आफ्ना मानिसहरूलाई पापबाट छुटकारा दिन जन्मनु भयो, ढुँडमा सुत्नु भयो। ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरलाई एउटा सुताउने कोक्रो पनि थिएन, ढुँडमा सुत्नु भयो, गोठमा जन्मनु भयो। एउटा सानो असहारा बच्चा भएर संसारमा आउनु भयो। तपाईँ र म जस्तै शरीरमा जन्मनु भयो। तपाईँ र म जस्तै उहाँ भोकाउनु भयो। तपाईँ र म जस्तै उहाँ तिर्खाउनु भयो। तपाईँ र म जस्तै उहाँ सतावटहरूमा पर्नु भयो। तपाईँ र म जस्तै उहाँ परीक्षामा पर्नु भयो। तपाईँ र म जस्तै उहाँ सुत्नु भयो। तपाईँ र म जस्तै उहाँ हिँड्नु भयो। किनकि उहाँ पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो, त्यसैले हामीहरूले भोग्नुपर्ने कुराहरू उहाँले सबै भोग्नुभयो। उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो, त्यसैले उहाँले मानिसहरूका हृदयका कुरा जान्नुहुन्थ्यो।
मानिसको हृदयमा के छ भन्ने कुरा उहाँलाई कसैले भनिराख्नु पर्दैन थियो, उहाँलाई पहिले नै थाहा हुन्थ्यो। त्यसैले ख्रीष्ट येशू स्वयं परमेश्वर, सृष्टिका अधिपति, सृष्टिकर्ता परमेश्वर मानव शरीर लिएर यस धरतीमा आउनुभयो। अब यहाँनिर एउटा प्रश्न फेरि पनि, मानव शरीरमा किन आउनुभयो त भन्दा अघि नै मैले भनिसकेँ 21 पद, मानव शरीरमा ख्रीष्ट येशू आउनुको कारण के हो त भन्दाखेरि तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। मानिसहरूलाई तिनीहरूका पापबाट, अब एकछिन हामी पापतिर लागौँ है त प्रियहरू, किनकि 21 पदमा हामीहरूले ख्रीष्ट येशूको जन्मको उद्देश्य नै मानिसहरूलाई, आफ्ना मानिसहरूलाई पापबाट बचाउने कुरा हामीहरूले देख्दैछौँ, पढ्दैछौँ, होइन र? त्यसैले आउनुहोस् एउटा प्रश्न सोधौँ यहाँनिर, मानिसहरूलाई तिनीहरूका पापबाट ख्रीष्टले कसरी बचाउन सक्नुहुन्छ त? कसरी बचाउन सक्नुहुन्छ त? अनि मानवलाई ख्रीष्टले पापबाट बचाउनको लागि मानवै भएर चाहिँ किन जन्मिनु पर्यो त? उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ स्वर्गमा बसेर पनि उहाँले पाप क्षमा गर्न सक्नुहुन्न थियो र? अथवा मानिसहरूलाई पापबाट बचाउन सक्नुहुन्न थियो र? अब पाप भनेको के हो? पाप भनेको के हो प्रियहरू? ख्रीष्ट येशूले कसरी मानिसहरूलाई आफ्ना पापबाट, हामी उहाँले मानव शरीर लिएर आउनु भएको कुराहरू हामी एकछिन पछाडि हेर्नेछौँ, तर अहिलेलाई चाहिँ एकछिन उहाँले हामी मानिसहरूलाई कसरी पापबाट बचाउनुहुन्छ र कसरी चाहिँ उनीहरूका पाप क्षमा गर्नुहुन्छ भन्ने कुराहरू हामी एकछिन त्यतातिर लागौँ है त। परमेश्वरको जब ख्रीष्ट प्रभुले सेवकाई सुरु गर्नुभयो, हामी सबैलाई थाहा छ, जब उहाँले सेवकाई सुरु गर्नुभयो, सेवकाई सुरु गरेपछि उहाँले मानिसहरूका पाप क्षमा गर्नुभयो। यसको मतलब त्यो पाप आफूले लिनुभयो, अनि त्यस्तै भूत लागेकाहरूलाई उहाँले स्वतन्त्र गर्नुभयो, कोर लागेकाहरूलाई चाहिँ उहाँले स्वतन्त्र गर्नुभयो, निको पार्नुभयो। अब भूत लागेका, कोर लागेका मानिसहरूलाई चाहिँ पुरानो करार अनुसार के भनिन्थ्यो त भन्नुहुन्छ भनेदेखि उनीहरू चाहिँ अशुद्धमा पर्दथे। अब 12 वर्ष रगत भएकी स्त्रीलाई हामीले देख्छौँ, अनि परमेश्वरले चाहिँ के अरे लाजरस, मरेको एउटा लाजरसलाई जीवित पार्नु भएको कुरा देख्छौँ, र उहाँले चाहिँ अन्धाहरूलाई आँखा दिनुभएको कुराहरू हामी पाउँछौँ। सो उहाँले जति पनि चङ्गाइका कामहरू गर्नुभयो, वास्तवमा ती सबै अशुद्ध कुराहरू थिए, र त्यो चङ्गाई, उनीहरूलाई चङ्गाई दिएर त्यो रोगहरू अथवा त्यो पापहरू चाहिँ परमेश्वर स्वयंले आफूमा लिनुभयो। त्यो अशुद्धता, मानिसको अशुद्धता चाहिँ परमेश्वरले आफूमा लिनुभयो। अनि त्यो कुरा चाहिँ हामीहरूले यशाया 53 अध्यायलाई पढ्यौँ भनेदेखि स्पष्ट रूपले देख्छौँ, परमेश्वरले चाहिँ हाम्रा पाप येशूमाथि राख्नुभयो, अथवा ख्रीष्ट प्रभुले हाम्रो पाप आफूले लिनुभयो। ख्रीष्टमा विश्वास गर्ने मानिसहरूका पाप आज पनि ख्रीष्ट येशूले लिनुहुन्छ। त्यसैले ख्रीष्ट येशू मात्रै हुनुहुन्छ उद्धारकर्ता, जसले मानिसलाई पापबाट बचाउन सक्नुहुन्छ। सो उहाँले लिनुभयो, उहाँले चाहिँ सबै पापहरू लिएर के गर्नुभयो त? सबै पापहरू लिएर के गर्नुभयो त? हामीहरूले तपाईँको यूहन्नाको पहिलो यूहन्ना 3 अध्यायको 5 पद, अनि त्यहाँबाट सुसमाचारको पुस्तक 1 अध्यायको 29 पदलाई हेऱ्यो भनेदेखि त्यहाँनिर के भनिएको छ भन्नुहुन्छ भने हाम्रा सबै पापहरू चाहिँ उहाँले बोक्नुभयो भनेको छ। अनि त्यहाँबाट पावलले के भन्छन् त भन्नुहुन्छ भनेदेखि पाप नचिन्नु हुने ख्रीष्टलाई हाम्रो निम्ति परमेश्वरले पाप बनाउनु भयो। ख्रीष्टले पाप गर्नु भएन,
उहाँ धर्मी पवित्र परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर आफ्ना मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले आफ्ना मानिसहरूको पाप ख्रिस्टमा हाल्नुभयो। अनि त्यो पाप बोकेर चाहिँ ख्रिस्ट प्रभुले सो इच्छाले, करमा होइन, कर लागेर होइन, सो इच्छाले प्रियहरू उहाँ कल्वरीको क्रुसमा गएर बलिदान हुनुभयो। र कल्वरीको क्रुसमा जानुभन्दा अगाडि उहाँले कोर्रा खानुभयो, दुनियाँ थुकाइ सहनुभयो, बेइज्जती सहनुभयो, एउटा चोर, एउटा डाकु, एउटा हत्याराले भन्दा पनि धेरै बेइज्जत उहाँको गरियो, उहाँलाई खोर्रा लगाइयो। त्यसैले असैया 53 अध्यायमा भनेको छ, उहाँको खोर्राको चोटले हामीहरूका पापहरू निको भएका छन्। अथवा ख्रिस्टमा विश्वास गर्ने मानिसहरूका पाप ख्रिस्टले कल्वरीको क्रुसमा ठागेको अथवा आफूलाई बलिदान दिएको कारण क्षमा भएका छन्। त्यसैले ख्रिस्ट येशू मात्रै त्यो पूर्ण मानिस र परमेश्वर हुनुहुन्छ जसले मानिसलाई पापबाट बचाउन सक्नुहुन्छ, जसले मानिसलाई पापबाट बचाउन सक्नुहुन्छ, अरू कोही पनि छैन। त्यसैले प्रेरितको किताबमा के भनेको छ भन्दाखेरि स्वर्गीयमा र स्वर्गीय मुनि अरू कुनै पनि नाम दिएको छैन, केवल ख्रिस्ट येशू मात्रै हुनुहुन्छ, केवल ख्रिस्ट येशू मात्रै हुनुहुन्छ। सो उहाँ मानव भएर जन्मेको कारण के हो त प्रियहरू भन्दाखेरि हिब्रूले के भन्छ त भन्दाखेरि मानिसको पाप बोका अथवा साँडेको रगतहरूले क्षमा हुँदैन। सो मानिसको पापको मूल तिर्नुपर्ने हुन्छ र त्यो मूल तिर्न चाहिँ एउटा शुद्ध पवित्र बलिदान चाहिन्छ। मानवको पापबाट छुटाउन मानव नै चाहिने भएकाले गर्दाखेरि परमेश्वर स्वयंले आफ्नो पुत्र पठाउनु भयो र सबै ख्रिस्टमा विश्वास गर्ने अथवा सबै मानिसहरूका लागि उहाँले चाहिँ पाप बोकेर कल्वरीको क्रुसमा टाँग्नुभयो र उहाँको बलिदानको कारणले गर्दाखेरि, उहाँले बगाएको रगतको कारणले गर्दाखेरि आज संसारमा मानिसहरूलाई परमेश्वरले अनुग्रहद्वारा क्षमा ल्याउनु भएको छ, पापको क्षमा ल्याउनु भएको छ। तपाईँ मलाई अहिले जो पनि सुन्दै हुनुहुन्छ, तपाईँ जो पनि हुनुहुन्छ प्रिय, तपाईँले ख्रिस्टलाई चिन्नु भएको छैन, ख्रिस्टमा आउनु भएको छैन, तपाईँले ख्रिस्टलाई मेरो प्रभु भनेर पुकार्नु भयो भनेदेखि तपाईँका पाप पनि क्षमा हुन्छ। किनकि परमेश्वरले आफ्ना पुत्रलाई मानिसहरू बचाउनको निम्ति, मानिसहरूलाई पापबाट बचाउनको निम्ति पठाउनु भएको हो। सो आउनुहोस् अब एकछिन पाप के हो त? हामीहरूले पापको बलिदानको बारेमा हेरिसक्यौँ। अब एकछिन आउनुहोस् पाप के हो त? किनभने हामी धेरै मानिसले सोच्ने गर्छौँ म पापी छैन, मैले केही गरेको छैन। सो है गुड, किनकि हामी कतिले हत्या गरेको छैन, कतिले त्यस्तो खालको काम गरेकै छैन है। सो पाप के हो त? पाप पनि जान्न हामीहरूलाई जरुरी हुन्छ। पाप भनेको, सुन्नु होला है, ध्यान दिएर सुन्नु होला है त प्रियहरू। अब एकछिन तपाईँको ध्यान आकर्षण चाहन्छु म। यदि तपाईँले ध्यान दिनु भएन भने मिस गर्नुहुनेछ मैले भन्न खोजेको कुरा, र तपाईँले बुझ्नुपर्ने कुरा तपाईँ बुझ्नबाट वञ्चित हुनुहुनेछ। त्यसैले एकछिन लगभग 15 देखि 20 मिनटको समय मलाई दिनुहोस् र ध्यान दिएर सुन्नुहोस्। पाप भनेको कुनै पनि ठिक तरिकाले गर्ने काम वा कार्य बेठिक तरिकाले गर्नु पाप हो। ठिक तरिकाले गर्ने काम वा कार्य बेठिक तरिकाले गर्नु पाप हो। अब एकछिन म उदाहरण दिउँ तपाईहरुलाई। हाम्रा सम्पूर्ण हिन्दू र बुद्धिस्ट आमा बुवा, दिदी बहिनी र दाजुभाइहरू
अति नै धर्मी मानिसहरू हुनुहुन्छ, अति नै धर्मी मानिसहरू हुनुहुन्छ। उहाँहरूलाई हेर्ने भने उहाँहरूले गरेको भक्ति उपासनालाई हेर्ने हो भनेदेखि अचम्म लागेर आउँछ। उहाँहरूले गरेको दान तीर्थ व्रत यी सबै हेर्ने हो भनेदेखि उहाँहरूको त्यो सबै कुराले वास्तवमै अचम्म तुल्याउँछ। धर्मी हुनुहुन्छ। व्रत तीर्थ दान धर्मदेखि लिएर उहाँहरूको जीवनशैली हेर्दा हर प्रकारले उहाँहरू धर्मी देखिनुहुन्छ। उहाँहरूले गर्ने व्रत तीर्थ दान धर्म सबै काम ठिक छ, ठिक हो, गलत केही पनि छैन। तर गर्ने तरिका बेठिक छ। उहाँहरूको गर्ने तरिका बेठिक छ। अब कसरी भन्नुहुन्छ होला तपाईँहरूले? यदि मैले गरेका सबै कामहरू ठिक छन् भनेदेखि गर्ने तरिका चाहिँ कसरी गलत भयो त भन्नुहुन्छ होला। ओके, नेभर माइन्ड, आउनुहोस् एकछिन सुनौँ। त्यसै कारणले त म यहाँ उभिएर तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु। बेठिक तरिका हाम्रा हिन्दू र बुद्धिस्ट आमा बुवा दिदी बहिनी दाजुभाइहरूले सृष्टिकर्ता परमेश्वरलाई नपुजेर, सृष्टिकर्ता परमेश्वरलाई महिमा नदिएर, सृष्टिकर्ता परमेश्वरको आराधना नगरेर सृष्टि गरिएका कुराहरू पुज्नु भएको छ। त्यो हो बेठिक, त्यो हो बेठिक। उहाँहरूले पुज्नु पर्ने परमेश्वरलाई पुज्नु भएको छैन। जो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ र मलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँलाई नपुजिएर आफ्ना हातले बनाइएका परिकल्पना गरिएका मूर्तिहरूलाई पुजिराख्नु भएको छ। सो बेठिक थियो, किनकि परमेश्वरले मानव उहाँको आराधना गर्न, स्तुति प्रशंसा गर्न र उहाँको महिमा गर्न बनाउनु भएको, सृष्टि गर्नुभएको। त्यसैले ठिक कामलाई बेठिक तरिकाले गर्नु भनेको के हो त भन्दाखेरि पाप हो। प्रियहरू, कुनै पनि काम वा कार्य जति नै धार्मिक भए पनि कुनै पनि मानिसले गरेको काम वा कार्यले सृष्टिकर्ता परमेश्वरलाई महिमा दिँदैन, सृष्टिकर्ता परमेश्वरलाई प्रशंसा दिँदैन, सृष्टिकर्ता परमेश्वरको आराधना हुँदैन भनेदेखि त्यो पाप हो। त्यो चारै आना पाप हो। हेर्नुहोस् है, व्रत तीर्थ दान धर्म जस्ता काम ठिक भए पनि बेठिक तरिकाले सृष्टिकर्ता परमेश्वरको महिमाको लागि नभएर सृष्टि गरिएका कुराहरूको लागि गर्नु भनेको पाप हो। सबै ठिक तरिकाले गर्ने काम बेठिक तरिकाले गर्नु पाप हो। मानव पाप भनेको सृष्टिकर्ता परमेश्वरको सट्टामा मूर्ति बनाएर पूजा गर्नु नै आधारभूत मूल पाप, आधारभूत र मूल पाप हो। अनि त्यहाँबाट पाप जहिले पनि पापको सजाय हुन्छ। किनभनेदेखि पाप गर्ने मानिसहरूप्रति कसैले पनि आँखा चिम्लिँदैन। इभन हामीहरूले के अरे देशमा हेरौँ, हामीहरूका आफ्नै देशहरूमा हेरौँ, विभिन्न देशहरूमा हेरौँ, कानुनहरू हुन्छन्। एकछिनको लागि उदाहरण म तपाईँहरूलाई के दिउँ त भन्नुहुन्छ भनेदेखि हामी नेपालबाट मलेसिया आउँछौँ, हामीहरूलाई पासपोर्टको खाँचो हुन्छ, किनकि नियम हो, कानुन हो। यदि हामीहरूले पासपोर्ट नपुगिकन के अरे नेपाल एयरपोर्टमा छिर्ने प्रयास गऱ्यौँ भने छिर्न दिँदैन, किनकि नेपाल एयरपोर्टमै हामीहरूलाई चाहिँ पासपोर्ट माग्ने गर्छ। अनि भिसा हुनुपर्ने हुन्छ। यदि मलेसियामा भिसा नलिकन आयो भने के हुन्छ, मलेसिया सरकारले, मलेसियाको कानुनले भित्र पस्न दिँदैन। सो कानुन हुन्छ, सबै कुराहरूको कानुन हुन्छ। कानुन तोड्नु के हो? पाप हो। त्यस्तै परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वरलाई नपुजेर आफूले सृष्टि गरिएका कुराहरूलाई पुज्नु भनेको चाहिँ पाप हो। सो पाप जहिले पनि पापको के हुन्छ त? सजाय हुन्छ। म एकछिन तपाईँहरूलाई एउटा उदाहरण दिउँ।
पाकिस्तान तपाईहरुले सुन्नु भएको छ। पाकिस्तानमा भर्खरै नै बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याएको छ। बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याएको छ। अब यहाँ हेर्नुहोस् है त, यौन सम्पर्क विवाहित श्रीमान र श्रीमती बीच ठीक कुरा हो, बेठिक होइन। एक श्रीमान र श्रीमती बीच यौन क्रीडा, यौन सम्पर्क ठीक कुरा हो। तर त्यही ठिकलाई बेठिक तरिकाले पनि गर्ने गर्छन् मान्छेहरू। त्यो बेठिक तरिकाले गर्नु चाहिँ भनेको के हो त भन्दाखेरि अविवाहित अथवा कुनै पनि पर पुरुषले पर स्त्रीलाई जबरजस्ती यौन क्रीडा गर्नु भनेको के हो? बलात्कार भनेर मानिन्छ, त्यो पाप गरिन्छ। इभन त्यति मात्रै होइन, अहिलेको समयमा त तपाईको यदि श्रीमतीको इच्छा छैन, श्रीमतीको इच्छा नहुँदा हुँदै श्रीमानले जबरजस्ती गर्यो भने त्यसलाई बलात्कार भनिन्छ। किनभने ठिक तरिकाले गर्ने काम के हो त भन्दाखेरि ठिक तरिकाले गर्ने काम बेठिक तरिकाले गर्नु चाहिँ पाप हो र पापको सजाय हुन्छ। र ठिक तरिकाले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि दुवै श्रीमान र श्रीमती बीचको दुवैको साझा सहमतिमा गर्ने कुरा भनेको गर्ने कुरा चाहिँ ठिक कुरा हो। त्यसैले पाकिस्तानमा के गरेको छ त भन्नुहुन्छ भने बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याएको छ। हेर्नुहोस् है त, त्यसैले पाकिस्तानमा ठिक यौन क्रीडा बेठिक तरिकाले गर्नेहरूलाई सजाय दिन नपुंसक बनाउने कानुन ल्याएको। कस्तो खालको सजाय होला एकचोटि सोच्नुहोस् है। आजीवनभरि नपुंसक भएर बस्नुपर्ने अवस्था। अब यहाँनिर सोच्नुहोस्, सरकारले त हामीहरू मानिसहरूको सरकारले त ठिक काम बेठिक तरिकाले गर्नेहरूको लागि यति डरलाग्दो सजाय दिन्छ भने परमेश्वरले झन् ठिक काम बेठिक तरिकाले गर्नेहरूलाई कस्तो सजाय दिनुपर्ने हो? लु तपाईँ आफै भन्नुहोस्। सृष्टिकर्ता परमेश्वरलाई एकछिन हामी सोचौँ, गहिरेर सोचौँ। सृष्टिकर्ता परमेश्वरलाई त्यागेर सृष्टि गरिएका कुराहरूलाई पुज्नु भनेको कस्तो खालको सजाय पाउनु पर्ने? अवश्य पनि कठोरमा पनि महाकठोर सजाय हुनुपर्ने। किनभने हामीले सत्य बोल्नुपर्छ प्रिय। तर परमेश्वरको कठोर सजाय मानिसको लागि अति नै कठोर सहन नसक्ने भएको कारण मानिसको पाप क्षमा दिन आफ्नो एकमात्र पुत्र येशू प्रभुलाई पठाउनु भयो। देख्दै हुनुहुन्छ त परमेश्वरको प्रेम। उहाँलाई थाहा छ तपाईँ र मैले त्यो कठोर सजाय भोग्न सक्दैनौँ, त्यसैले उहाँले चाहिँ आफ्नो पुत्र हाम्रो पाप भोग्नको लागि, पापको सजाय भोग्नको लागि पठाउनु भयो र उहाँले कल्वरीको क्रुसमा आफूलाई बलिदान दिनुभयो। हाम्रो पाप बोकेर उहाँले रगत बगाउनु भयो। हाम्रा सबै तमासुक, हाम्रा पापका सबै तमासुक चाहिँ उहाँले कल्वरीको क्रुसमा रद्द गर्नुभयो। परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम त्यहाँभन्दा ठुलो अरू के हुन सक्छ तपाईँ र मलाई? ब्रह्माण्ड सृष्टिकर्ता परमेश्वर तपाईँ र मलाई आफ्नो पापबाट छुटाउन मानव भएर जन्मनु भयो र तपाईँ र मेरो पापको मोल तिर्न कल्वरीको क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो। को स्वयं परमेश्वर। यहाँ भन्दा हर्ष र खुसीको सुसमाचार मानिसको लागि अरू के हुन सक्छ प्रिय? के हुन सक्छ भन्नु त? कुनै छ यहाँ भन्दा हर्ष र उत्साहको कुरो? त्यसैले क्रिसमस भनेको अति नै उत्साह र हर्षको कुरा हो प्रिय। किनकि परमेश्वर स्वयं तपाईँ र मलाई पापबाट बचाउनको निम्ति मानव भएर जन्मनु भयो। त्यसैले क्रिसमस भनेको महाचाड, बडा उत्सव विश्वभरिमै मनाइने गरिन्छ। परमेश्वरले मानिसहरूको पाप र सजायबाट मानिसहरूलाई बचाउन परमेश्वरले क्रिसमसको दिन दिनुभएको सबैभन्दा उत्तम उपहार भनेको नै ख्रीष्ट येशू हुनुहुन्छ।
अरू कुनै उपहारसँग तपाईँले धेरै उपहार पाउनुभयो मानिसहरूसँग सायद, तर सबै नासिएर र हराएर र बिग्रेर जान्छन् प्रियहरू। तर परमेश्वरले दिनुभएको उपहार ख्रीष्ट प्रभु तपाईँ र मेरो सबैभन्दा उत्तम उपहार हुनुहुन्छ तपाईँ र मेरो लागि। किनकि उहाँले तपाईँ र मलाई, यदि हामी उहाँमा फर्केर आयौँ भनेदेखि तपाईँ र मलाई पाप क्षमा गरेर, तपाईँ र मेरो पाप क्षमा गरेर उहाँले अनन्त जीवन दिनुहुन्छ। त्यहाँभन्दा ठुलो उपहार अरू के हुन सक्छ? ख्रीष्ट येशू भन्दा उत्तम र ठुलो उपहार के हुन सक्छ प्रिय? के हुन सक्छ? तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। प्रियहरू, म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु। परमेश्वरले दिनुभएको उत्तम उपहार ख्रीष्ट येशूलाई तपाईँले ग्रहण गर्नुभएको छ? छैन? म तपाईँलाई अनुरोध गर्छु, केही नसोच्नुहोस्, आफ्ना आफन्त परिवार केही पनि नसोच्नुहोस्। यस समय आफ्नो जीवन ख्रीष्ट येशूलाई दिनुहोस्। परमेश्वरले दिनुभएको उपहार ख्रीष्ट येशूलाई ग्रहण गर्नुहोस् र परमेश्वरको अनुग्रहको उपहारलाई ग्रहण गरेर पापको क्षमा पाउनुहोस् र कठोर न्यायबाट आफूलाई बचाउनुहोस्। किनकि ख्रीष्ट येशू मात्रै हुनुहुन्छ प्रिय, अरू कसैमा उद्धार छैन। आजै यो मौका नगुमाइकन ख्रीष्ट प्रभुलाई आफ्नो परमेश्वर स्वीकार गरी आफ्नो जीवन उहाँमा समर्पण गर्नुहोस्। ख्रीष्ट प्रभुले तपाईँका भूत वर्तमान गरेका ठिक र बेठिक तरिकाले गरेका सबै काम र पापबाट क्षमा दिनुहुनेछ। सबै पापहरूबाट क्षमा दिनुहुनेछ। भूत र वर्तमान सबै र अनन्त जीवन लगायत सम्पूर्ण स्वर्गीय आत्मिकको आशिष तपाईँको जीवनमा परमेश्वरले हालिदिनुहुनेछ। परमेश्वरको कठोर सजायबाट ख्रीष्ट येशू बाहेक अरू कसैले बचाउन सक्दैन प्रिय। त्यसैले आज यो सुनौलो क्रिसमसको अवसरमा परमेश्वरले दिनुभएको उत्तम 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 उपहार ख्रीष्टलाई ग्रहण गर्नबाट पछि नपर्नुहोस्। तपाईँ जो ख्रीष्टमा जीवन जिउँदै हुनुहुन्छ, जसले ख्रीष्टमा जीवन समर्पण गर्नुभएको छ, जो तपाईँ क्रिस्चियन हुनुहुन्छ, जो तपाईँ ख्रीष्टको धार्मिक राज्यमा प्रवेश गरिसक्नु भएको छ, परमेश्वरले तपाईँप्रति गर्नुभएको प्रेम, कृपा र अनुग्रहको एकछिन मनन गर्नुहोस् प्रिय। एकछिन मनन गर्नुहोस्। परमेश्वरको कठोर सजायबाट ख्रीष्ट प्रभुले क्रुसमा बलिदान भएर तपाईँलाई उद्धार गर्नुभएको कुराहरू सम्झी परमेश्वरलाई धन्यवाद दिनुहोस्। यहाँभन्दा ठुलो धन्यवाद दिने अरू केही पनि ठाउँ छैन। परमेश्वरले तपाईँ र मलाई बचाउन, तपाईँ र मेरो पापबाट हामीलाई उद्धार गर्न, अनन्त जीवन दिन, स्वर्गीय आशिषहरूमा तपाईँ र मलाई स्वर्गीय आशिषहरूको भागीदार बनाउनको निम्ति आफ्नो पुत्रलाई दिनुभयो। अनि उहाँको प्रेम, कृपा र अनुग्रहको प्रत्युत्तरमा आफ्नो सारा जीवन समर्पण गरी पवित्र आत्माको शक्तिमा धार्मिक ठिक परमेश्वरलाई ग्रहण योग्य जीवन जिउने लक्ष्य राखे विश्वासको उत्तम लडाई लड्नुहोस्। आफ्नो मनमा नयाँ भई, पूर्ण रूपले परिवर्तन भई, परमेश्वरले घृणा गर्ने कुराहरू, अपवित्र कुराहरू, अशुद्ध कुराहरू र बेठिक सबै काम र कुराहरू घृणा गर्नुहोस्। अनि परमेश्वरलाई मनपर्ने असल, ग्रहण योग्य र सिद्ध कुरा र कार्यमा आफूलाई लगाउनुहोस्। परमेश्वर युगको अन्त्यसम्म तपाईसँग रहनुहुनेछ। युगको अन्त्यसम्म तपाईसँग रहनुहुनेछ र परमेश्वरलाई मनपर्ने
असल ग्रहणयोग्य र सिद्ध हर कुरा र कार्य गर्न तपाईँ र मलाई सहयोग गर्नुहुनेछ। परमेश्वरको प्रेम, कृपा, आशिष र अनुग्रहले तपाईको जीवन फलोस्, फुलोस्, परिवर्तन र शुद्धित हुँदै ख्रीष्ट प्रभु जस्तै हुँदै जाओस्। यही नै क्रिसमसको तपाईहरू सबैलाई मेरो शुभकामना छ। परमेश्वरले तपाईहरूको जीवनमा अचम्म र उद्वेगको काम गर्नुभएको होस् र नयाँ जागृति र नयाँ जागरण ल्याउनु भएको होस् र उहाँको निम्ति तपाईँ नयाँ भएर जिउन सक्नुभएको होस् भनेर म परमेश्वरसँग आशिष माग्दछु। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई आराधना होस्, परमेश्वरलाई स्तुति होस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई उद्धार गर्नुभएको छ। त्यसैले धन्यवादी हौँ, उत्साहित हौँ र उत्साहित भएर परमेश्वरको महिमा गरौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ यस समय। धन्यवाद, तपाईले आफ्नो पुत्रलाई हामीलाई बचाउनको निम्ति पठाउनु भयो। हामीलाई हाम्रा पापहरूबाट उद्धार गर्नुभयो। हामीका पापहरू क्षमा गरिदिनु भयो। हाम्रा पापहरूको मोल तिर्न आफू नै कल्भरी क्रुसमा बलिदान हुनुभयो। तपाईको प्रेम, अनुग्रह, कृपाको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईको पवित्र आत्माद्वारा हामीलाई तपाईको ग्रहणयोग्य जीवन, शुद्ध जीवन, पवित्र जीवन जिउनको निम्ति सहयोग गर्नुहोस्। हाम्रो जीवनमा नयाँ जागृति, नयाँ जागरण ल्याउनको निम्ति तपाईले सहयोग गर्नुहोस्, ताकि हामी तपाईका छोराछोरी जोसिलो भएर तपाईको निम्ति जिउन सकौँ र तपाईको हाम्रो हर जीवन, बोली, हर कुराबाट तपाईको महिमा गर्न सकौँ। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।